निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ अहिले माननीय मन्त्रीजी सहितको टोली हामीले आएर हेर्दाखेरि करिब भनौँ 99% जति सम्पन्न भइसकेको छ। केही काम मात्रै भनौँ न, केही फिनिसिङका कामहरू, केही तपाईँको गार्डनिङका कामहरू, केही त्यो कुर्सी छ नि अब फिक्सिङ गर्ने कामहरू मात्रै बाँकी छ। र अब हामी एक हप्ताभित्रै सबै काम सम्पन्न गर्छौँ। र यो वास्तवमा तपाईँले हेर्ने हो भने 43 रोपनी छ आनामा बनेको सम्मेलन केन्द्र हो, नेपालकै सबभन्दा ठुलो सम्मेलन केन्द्र, 3000 सिट क्षमता भएको सम्मेलन केन्द्र। र यसको तपाईँले बाहिरबाट आकृति हेर्ने हो भने उदाउँदो सूर्यको आकारमा त्यसको निर्माण भएको छ र यसलाई हामीले गोदावरी सनराइज भनेर नामाकरण पनि गरेका छौँ। अब नाम चेन्ज भएको होइन, सनराइज भनेपछि उदाउँदो सूर्यको आकारमा बनाइएको यो सम्मेलन केन्द्र। त्यस कारणले अब तपाईँले हेर्नुहोस् न बाह्य आकृतिबाट यो छ। र यसमा आकृति हेर्ने हो भने यसमा भिभिआइपीको लागि, भिआइपीको लागि, त्यसपछि आम पब्लिकको लागि पनि इन्ट्रान्स छुट्टै छ र एक्जिट पनि छुट्टै छ। र यो हेर्दाखेरि तपाईँले यो भूकम्पीय प्रतिरोधी क्षमता भएको यो सभाहरू रहेको छ र यसमा पार्किङको पनि व्यवस्था रहेको छ। र यसमा गार्डनिङमा तपाईँले हेर्दाखेरि अब केही काम बाँकी रहे पनि फलफुलका बिरुवा सहितको यो चाहिँ सभाहरूको वरिपरि चाहिँ हाम्रो वृक्षारोपण काम गर्छौँ। यो सम्पन्न भइसकेको छ। अब एक हप्ताभित्र चाहिँ यो चाहिँ हामीले अब सम्माननीय प्रधानमन्त्रीजीबाट उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अब यो अहिलेको लक्ष्यअनुसार 31 गतेको लागि हामीले राखेका छौँ। अब बन्दैछ, तपाईँले हेर्दाखेरि कोभिडले गर्दाखेरि पनि अलिक ढिला भएको पनि हो र पहिलेदेखि पनि ठेक्कामा लागेको सडक विभाग मार्फतबाट काम भइरहेको छ र हामीले यथाशीघ्र पनि यो चाहिँ सम्पन्न गराउने टार्गेटमा थियो। र यो विभिन्न एउटै निर्माण व्यवसायले नभएर छुट्टा छुट्टै निर्माण व्यवसायहरूले पनि यति कामहरू गरेकोले गर्दाखेरि अलिक ढिलाइ चाहिँ भएको। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। Thank you.